심플한 하나 해요. 라이브. 스웨라산 아니 이런 수고디라 벌시버가고 노래비마 아무 반이고 아무 아사세 지수세는 아무 따스반이사 벌써 조금 생수야?
आज चाहिँ दुईजना है साथी अब तपाईँहरूलाई हामीले खाना खाएको कस्तो लागे दुईजना खुस छ हाम्रो नेपाली यो सादा खाना यो सुकुटीको छैला अनि सुकुटी पनि झोल जस्तै फर्सी मिसाएर हामीले ग्रेभी बनाएर खाएको हो आज चाहिँ अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हामीले खाएर देखेको अनि तपाईँलाई राम्रो लाग्यो भने कमेन्ट लाइक सेयर सब्सक्राइब गरिदिनु है ल धन्यवाद।